Moving towards next slide. This slide is from last class. Short edge and long edge. What is short edge? A short edge means to hedge your position by taking short position in future contract. This is done while you are initially having long position. Long position भएको छ भने तिमीले रिस्क मिनिमाइज गर्नलाई सर्ट पोजिसन लिन्छौ र तिम्रो लङ सर्ट पोजिसन इनिसियली लिएको छौ भने तिमीले त्यसमा रिस्क मिनिमाइजेसन गर्नलाई long edge means. Long edge means to hedge your position by taking long position in future contract. This is done while you are initially taking short position in spot market. अथवा यस्तो पनि भन्न मिल्छ, यो long position चाहिँ तिम्रो spot market मा हो या यो short position तिम्रो spot market मा हो. Futures market मा चाहिँ तिमीले long position spot market मा हुँदा futures market मा तिमीले short position लिन्छौ अनि vice versa short position spot market मा हुँदा long position तिमीले futures market मा लिन्छौ. short edge र long edge यसको कुरा आज धेरै आउँछ, त्यही भएर मैले यो एउटा स्लाइड फेरि राखेको है. अब मसँग एउटा इक्जाम्पल छ. I'll give you some time to read out this example. यो दुईटा स्लाइडमा बाड्या छ, तिमीहरूले पढ है. यो चाहिँ यो एउटा इक्जाम्पल छ. सिक्स 49 भएर 2 मिनटमा म चेन्ज गर्छु है. आई थिङ्क सबैले पढेर सक्यो होला है. त्यो भएको कारणले म अर्को स्लाइडमा मुभ गरेँ. सक्यो. सो मैले कसैलाई यो चाहिँ एक्सप्लेन गर भनेर भन्नुपर्ने भयो. विनिशा गौतम, तिमीले अघि अगाडिको क्वेसनमा एन्सर नदिकन छुट पाएको छौ होइन? हजुर सर. यो इक्जाम्पलबाट के बुझ्यो? यसबाट चाहिँ म फर्स्ट स्लाइडमा गएँ. के भनेको छ इक्जाम्पलले? के भनेको छ? यसमा चाहिँ वेडिङ सिजन स्टार्ट हुन्छ 3 मन्थमा, अनि त्यसपछि गोल्डको डिमान्ड चाहिँ इन्क्रिज हुन्छ भनेको छ. अनि त्यसपछि गोल्ड स्मिथले चाहिँ प्राइस राइज हुन्छ भन्ने सोचेको छ. अनि उसले रिस्क मिनिमाइज गर्नलाई फ्युचर कन्ट्र्याक्ट बाई गर्छ 5 kg को लागि.
अनि त्यसपछि अनि त्यसपछि चाहिँ गोल्डको प्राइस चाहिँ डिक्लाइन हुन्छ जस्तो सिम्टम्सहरू देखिन्छ पछि चाहिँ। अनि गोल्ड र सिल्भरको प्राइस मुभमेन्ट चाहिँ सेम डिरेक्सनमा भएको भएर गोल्ड स्मिथले चाहिँ हेजिङबाट रिस्क लिएर अनि सर्ट पोजिसनमा सिल्भरको कन्ट्र्याक्टलाई सेल गर्छ। सिल्भरको कन्ट्र्याक्ट सर्ट सेल गर्छ हैन पछाडि चाहिँ। हजुर हजुर। सिल्भरको कन्ट्र्याक्ट सर्ट सेल गर्ने रिजन चाहिँ के रहेछ भन्दा सिल्भर र गोल्डको प्राइस ओके थ्याङ्क यू है थ्याङ्क यू। सिल्भरको कन्ट्र्याक्ट सर्ट सेल गर्ने रिजन चाहिँ के रहेछ त यहाँ भन्दाखेरि सिल्भर र गोल्डको प्राइस मुभमेन्ट सेम डिरेक्सनमा हुन्छ। मैले तिमीहरूलाई अघिको स्लाइड किन देखाएको भन्दाखेरि अब यो कुरा बुझ्नको लागि यहाँनिर यो इक्जाम्पलमा आउने कुरा चाहिँ बुझ्नको लागि अघिको स्लाइड देखाएको त्यो सेम डिरेक्सनमा हुन्छ भन्ने भएर। अनि तर अब गोल्ड जति हो त्यति नै सिल्भर त हुँदैन हैन। अनि 1 किलो गोल्डको प्राइस र 20 किलो सिल्भरको प्राइस इक्विभ्यालेन्ट रहेछ हैन। सो उसले 5 किलो गोल्डलाई हेज गर्नको लागि 100 किलो सिल्भर चाहिँ त्यसको काउन्टर पोजिसन भन्छौँ हामी हैन। काउन्टर पोजिसन पनि भन्न मिल्छ हेज गरेको बेलामा हैन। रिभर्स पोजिसन पनि भन्न मिल्छ हेज गरेको छ पनि भन्न मिल्छ। अथवा एक्युरेटली भन्दाखेरि हामी यहाँनिर लङ पोजिसनमा बसिरहेको इन्भेस्टर थियो त्यो इन्भेस्टरले चाहिँ सर्ट हेज गरेको छ भन्नुपर्छ एक्ज्याक्टली भन्दाखेरि। अब मैले फेरि अगाडिकै स्लाइडलाई यहाँनिर फेरि दोहोऱ्याएर राखेको छु हेर त। गोल्डमा एउटा पोजिसन लिएको छ तिमीले यहाँनिरबाट चाहिँ यो पोजिसन यो सिचुएसनमा थियो तिमीले गोल्ड चाहिँ अबको यो 1 वर्ष पछाडि चाहिँ गोल्डको प्राइस चाहिँ बढ्छ भनेर इनिसियली किनेको थियो। तिमीलाई बिचमा के लाग्यो गोल्डको प्राइस त नबढ्न पनि सक्छ घट्छ भन्ने लाग्यो। अनि तिमीले घट्छ भनेर यही ठ्याक्कै यही भनेको यहाँ तल भयो यहाँनिरबाट चाहिँ सिल्भरमा चाहिँ ठ्याक्राकै यतातिर कता आइदियो। अनि सिल्भरमा चाहिँ तिमीले रिभर्स पोजिसन लियौ सिल्भर घट्छ भनेर। सो गोल्डमा जति पैसाले बढ्दै गयो सिल्भर बढ्दै गएपछि फाइदा हुँदै जान्छ सिल्भरमा त्यति नै घाटा हुँदै जान्छ। तिमीलाई नेट पे अफ भनेको तिम्रो अलमोस्ट जिरो हुन्छ अथवा जिरोको हाराहारीतिर हुन्छ। त्यो भनेको के हो भने तिमी आफ्नो इनिसियल पोजिसनमा तिमीलाई चाहिँ डर लागिरहेछ गोल्ड बढ्दैन कि भन्ने लागिरहेछ। गोल्ड बढ्छ भनेर किनेको घट्न थाल्यो भने त के हुन्छ घाटा लाग्छ। अनि गोल्ड बढ्छ भनेर किनेको घट्न थाल्यो भने घाटा लाग्छ। सो यु आर ट्राइङ टु हेज दिस सिचुएसन। अब घट्यो भने पनि यहाँनिरबाट मानिलिउ तिम्रो यो चाहिँ तिमी योनिर कन्डिसनमा थियो तिमीले बढ्छ भनेर किनिरहेको थियो सिल्भरको यहाँनिर थियो गोल्ड बढ्छ भनेर लङ पोजिसन थियो तर गोल्ड घट्यो भने गोल्डमा घाटा लाग्यो। तर सिल्भर घट्दाखेरि के हुन्छ सिल्भरमा त सर्ट पोजिसन लिएको सिल्भर घट्दाखेरि सिल्भरमा फाइदा हुन्छ। यस्तो सिचुएसन एराइज हुन्छ कि दुईटै चिजको एउटै डिरेक्सनमा मुभमेन्ट छ भने तिमीले एउटा बढ्छ र एउटा घट्छ भनिसके पछाडि के हुन्छ भने तिमीलाई एउटाबाट फाइदा भएको छ भने पनि एउटाबाट घाटा हुन्छ। इनिसियल्ली चाहिँ तिम्रो के हो भने तिम्रो आफ्नो पोजिसनमा मेन पोजिसनमा चाहिँ तिमीलाई डर लागिरहेको छ। अब तिमीले रिस्क डर भनेको खास अब त्यही रिस्कै सिचुएसन देखिरहेको छौ होइन तिमीले आफूले भने जस्तो हुन सक्दैन। सो तिमीले काउन्टर पोजिसन लिन्छौ। काउन्टर पोजिसन चाहिँ के हुन्छ भने मुभमेन्ट मेरो एगेन्स्टमा हुनसक्छ सर्टेन टाइम। सो मैले यो सर्टेन टाइमको मुभमेन्टको चाहिँ रिस्कलाई चाहिँ मिनिमाइज गर्नुपर्छ भनेर चाहिँ हामी हेजिङ गर्छौँ। एउटा बढ्छ भनेर गरिरहेछ भने अर्को त्यति नै बेला घट्छ भनेर गर्छ। अब यसमा गोल्डमा चाहिँ हामी बढ्छ भनेर त्यो गोल्ड स्मिथले चाहिँ यहाँनिर कतै एउटा ठाउँमा चाहिँ गोल्डको प्राइस बढ्छ भनेर गरिरहेको थियो। गोल्ड स्मिथले कतै चाहिँ गोल्डको प्राइस बढ्छ भनेर यहाँनिर
पोजिसन लिएको थियो तर उसलाई बीचमा गएर के डर लाग्यो भने उसको आफ्नो पोजिसन चाहिँ इनकरेक्ट हुनसक्छ होइन, रङ हुनसक्छ। सो त्यो घट्न थाल्यो भने चाहिँ उसलाई अब घट्न थाल्यो भने त्यसलाई चाहिँ सेफ साइडमा राख्ने केही पनि छैन भनेर उसले चाहिँ काउन्टर पोजिसन लियो त्यहाँनिर है, अहिलेको हाम्रो इक्जाम्पलमा। सो अब चाहिँ हामी यसमा बेसिस भन्ने पढ्छौँ है। अगाडिको यो अहिलेसम्म पढेको सर्ट एज लङ एजको कुरा सिद्धियो। बेसिस भन्ने पढ्छ। बेसिस भनेको चाहिँ खास केही पनि होइन, स्पट प्राइस र फ्युचर प्राइसको डिफरेन्सेस हो। आजको दिनमा बेसिस कति छ त भन्दाखेरि स्पट प्राइस कति छ, फ्युचर प्राइस कति छ भनेको मैले ल 10 ग्राम गोल्ड चाहिँ 90,000 रुपिजमा किन्न पाइरहेको छु अनि 10 ग्राम गोल्डको चाहिँ फ्युचर प्राइस चाहिँ कति छ भन्दाखेरि प्राइस बढ्छ भन्ने सबैलाई एक्सपेक्टेसन थियो छ अनि 1,10,000 रुपियाँ छ भने चाहिँ के हुने भयो भन्दाखेरि इक्वल्स टु -20,000 चाहिँ बेसिस। यो चाहिँ एकदम सजिलो कुरा हो यसले, तर यसले चाहिँ हामीलाई एकदम धेरै हेल्प गर्छ। बेसिस इज यहाँ स्लाइडमा पनि त्यही छ। बेसिस इज द डिफरेन्स बिट्विन स्पट प्राइस एन्ड फ्युचर प्राइस। इट इज एन इम्पोर्टेन्ट कन्सेप्ट इन फ्युचर मार्केट बिकज इट एड्स इन अन्डरस्ट्यान्डिङ द प्रोसेस अफ हेजिङ। नेक्स्ट स्लाइडमा बेसिसमा हामीलाई अलिकति हेजिङसँग रिलेटेड कुराहरू आउँछ। यहाँनिर नोटेसन्सहरू छ। नोटेसन्स तिमीहरूलाई पछाडि भन्दा अगाडि नै राख्यो भने क्लियर हुन्छ होला भनेर मैले अगाडि नै राखेको छु। यो अगाडिबाटै आएको फर्मुला भयो। नोटेसन्समा S0 भनेको स्पट प्राइस टुडे, यो थाहा भएको कुरा है, पुरानै नोटेसन्स हो। F0 फ्युचर्स प्राइस टुडे। ST और S स्मल टी के अरे S स्मल टी और S डेल्टा टी भने है। यहाँनिर यो स्मल टी पनि आएको छ, क्यापिटल टी पनि आएको छ। यो स्मल टी र क्यापिटल टी भने सेम चिज होइन भनेर चाहिँ त्यो क्लियर हुनु है। स्मल टी भनेको के भने स्पट प्राइस एट टाइम टी, टाइम स्मल टीमा चाहिँ यो स्पट प्राइस कति हुन्छ भने दिस स्मल टी और डेल्टा टी कम्स बिफोर म्याच्युरिटी टी भनिसके पछाडि के हुने रहेछ भने आज S0 छ भने यहाँबाट बढ्दै गएर यो टीसम्म पुग्छ। यो बिचतिर कतै चाहिँ टी आउँछ। यो बिचतिर आउने पोइन्टहरूलाई चाहिँ टी भन्छौँ हामी अनि यो फाइनल पोइन्टलाई चाहिँ क्यापिटल टी भन्छ। सो यो नोटेसन अलिकति क्लियर होस् भनेर मैले यहाँनिर यो राखिरहेको छु। फ्युचरमा पनि त्यही हो। FT और F डेल्टा टी इक्वल्स टु फ्युचर प्राइस एट टाइम टी होइन, यो पनि अगाडि नै आउँछ भनेर भनेको छ। अब क्यापिटल टी भनेको S क्यापिटल टी भनेको चाहिँ स्पट प्राइस एट म्याच्युरिटी भयो। FT भनेको चाहिँ फ्युचर प्राइस एट म्याच्युरिटी भयो। अनि त्यसपछि पाई भनेको चाहिँ प्रफिट फ्रम गिभन स्ट्राटेजी। हामीलाई गिभन स्ट्राटेजीको चाहिँ प्रफिट चाहिँ हामीले पाईबाट मेजर गर्छौँ। इफ यु आर इन्ट्रेस्टेड यु क्यान राइट इट डाउन। मैले थोरै टाइम दिएँ तिमीहरूलाई, 1 मिनट जति दिएँ भने पनि पुग्छ होला। सँगसँगै गर्दै जान्छौँ है यो चाहिँ। नेक्स्ट स्लाइडमा मुभ गरौँ कि कसैलाई टाइम चाहिन्छ अझै? अब सर्ट एजमा प्रफिट कसरी हुने रहेछ त भन्दाखेरि प्रफिट फ्रम सर्ट एज अथवा प्रफिट नभने पनि हामीले सर्ट एज मात्रै भनेको के हो भन्दाखेरि लङ पोजिसन इन स्पट मार्केट
अनि त्यसपछि सर्ट पोजिसन इन फ्युचर मार्केट भन्यो भने यसलाई चाहिँ सर्ट हेज भन्छौँ। सर्ट हेज हुनको लागि सुरुमा हामीले लङ पोजिसन लिएको हुनु पर्यो। यहाँनिरबाट यो स्पट मार्केटमा चाहिँ रियल गोल्ड बाई गरेको हुनु पर्यो। अनि यो बिचमा चाहिँ यहाँनिर कतै यो बिचमा चाहिँ प्राइस घट्छ कि भनेर चाहिँ यता फेरि यस्तो उल्टो मुभमेन्ट लिएको छ भने उल्टो मुभमेन्टमा चाहिँ त्यसलाई त्यो रिस्कलाई चाहिँ मिटिगेट गर्नलाई पोजिसन लिएको छ भने यसलाई हामी सर्ट हेज भन्छौँ। सर्ट हेजको प्रफिट भनेको पनि त्यही नै हो। देन प्रफिट पाई इक्वल्स टु, अब यो नोटेसन्सहरू हेर है, सर्ट हेज यो दुईटा स्ट्राटेजीलाई जोडेको हो हेरेर। एसटी भनेको स्पटको फाइनल प्राइस, मैले यहाँनिर किनेको सामानको फाइनल प्राइस, यो लास्ट प्राइसबाट यो प्राइस घटाउने भनेको एसटी भनेको यो फाइनल प्राइस हो। यसमा के घटाएको छौँ? इनिसियल बाइङ प्राइस हैन। अब फ्युचर्सको पनि यो त रियल गोल्डको भयो। फ्युचर्स कन्ट्र्याक्टको चाहिँ के हुन्छ? कन्ट्र्याक्टमा त हामी उल्टो पोजिसन लिइरहेछौँ होइन, घट्छ भनेर लिइरहेछौँ। उल्टो भनेको घट्छ भन्न खोजे है। घट्छ भनिसके पछाडि यो पोजिसनबाट चाहिँ यो पोजिसनतिर F0 भनेको चाहिँ यो यसमा चाहिँ के भयो? F0 बाइङ भयो, सरी F0 सेलिङ भयो, सर्ट पोजिसन हो नि त्यो त। अनि FT भनेको चाहिँ यो चाहिँ बाइङ भयो। प्रोफिट भनेको सेलिङ प्राइस माइनस बाइङ प्राइस हो हैन। प्रोफिट भनेको बाइङ प्राइस अफ फ्युचर्स, प्राइस अफ यसमा यो माथिको इक्वेसन 1 मा के एजम्सन गरेछ भने त्यो कन्ट्र्याक्ट चाहिँ टी म्याच्युरिटी डेटसम्म होल्ड गरेर म्याच्युरिटी डेटमा चाहिँ सेटलमेन्ट गरेछ भनेर एजम्सन गरेछ। यदि हामीले म्याच्युरिटी डेट भन्दा अगाडि नै कतै कन्ट्र्याक्टलाई चाहिँ यो 0 भनौँ, यो टी भनौँ हैन, अनि त्यसपछि म्याच्युरिटी डेट भन्दा अगाडि नै कतै टी भन्ने स्टेजमा पुग्दाखेरि नै यो कन्ट्र्याक्टलाई चाहिँ हामीले सेटल गर्न चाह्यौँ भने चाहिँ के हुने भयो भने अब यो चाहिँ एसटी भनेको यो फाइनल प्राइस हुने भयो। अगाडि नै आएको यो चाहिँ स्पट प्राइस भयो। इनिसियल प्राइस सेम हुन्छ, बाइङ प्राइस त सेम हुने भयो हैन। अनि त्यस पछाडि एफटी चाहिँ यहाँनिर यतातिर हामीले चाहिँ यो पोजिसन लिएको हुन सक्छौँ हैन। अनि F0 माइनस FT भनेर यो फेरि यता सर्ट पोजिसनको भयो, यो लङ पोजिसनको भयो। यो सर्ट पोजिसनबाट तिमीले कति कमायौ भन्ने कुरा हो, यो लङ पोजिसनबाट तिमीले कति कमायौ भन्ने कुरा। दुईटा मध्ये एउटा कन्टिन्युअसली बढेको छ भने यो एउटा चाहिँ नेगेटिभ हुन पनि सक्छ है, कन्टिन्युअसली बढाएको छ। तर प्राइस चाहिँ कस्तो भइदियो? मानिलियो यहाँबाट तिमीले चाहिँ बाई गर्यो, तिम्रो स्ट्राटेजी एकदम करेक्ट भयो, अनि तिमीले रिस्की सिचुएसन देख्यौ, यहाँनिर तिमीले चाहिँ अर्को फ्युचर्स कन्ट्र्याक्टमा सर्ट हेज गर्यो होइन, फ्युचर्स कन्ट्र्याक्ट लियो अनि प्राइस घट्यो, अनि यहाँनिर तिमीले कन्ट्र्याक्ट सेल गर्यो, अनि यहाँनिरबाट तिम्रो चाहिँ बढ्यो भन्यो भने के हुन्छ? यस्तो प्राइस मुभमेन्ट छ भन्यो भने के हुन्छ भने तिमीले यहाँनिर यो चाहिँ S0 हो। अब टीमा भनौँ है, क्यापिटल टीमा यो ST हो है। अनि फ्युचर्स प्राइस चाहिँ के हुन्छ भने यो F को 0 भयो, यो F को T भयो। यो चाहिँ के हुन्छ भने तिमीहरूले यसमा पनि फाइदा लिइरहेछौ। S0 यो 0बाट यो T फाइनल प्राइस पनि धेरै नै छ हैन, यहाँ योभन्दा यो नै हाई छ।
अनि त्यसपछि यो भन्दा यो नै लो छ भने तिम्रो दुईटै स्ट्र्याटेजी करेक्ट भइरहेछ। यो पनि यसको फिगर पनि प्लसमा आउँछ, यसको फिगर पनि प्लसमा आउँछ, यहाँ माथि पनि त्यही हुन्छ, यसको फिगर पनि प्लसमा आउँछ, यसको फिगर पनि प्लसमा आउँछ। तिम्रो स्ट्र्याटेजी करेक्टली गइरहेछ भने। तर तिम्रो स्ट्र्याटेजी करेक्टली गएन, प्राइस कन्टिन्युअसली बढ्यो, यहाँबाट यहाँसम्म प्राइस कन्टिन्युअसली बढ्यो, तिमीले यहाँनिर चाहिँ अब धेरै बढ्यो, यो प्राइस चाहिँ घट्छ कि भनेर यस्तो यस्तो जानुपर्ने हो भनेर अनि बल्ल यस्तो जान्छ भन्ने एजम्सनमा किनेको थियौ भने यहाँनिरबाट यहाँनिरसम्मको यो सिचुएसन चाहिँ तिम्रो अब तिम्रो एक्सपेक्टेसन थियो मिट भएन भने तिमीले यहाँनिर चाहिँ यो यु हेभ टु पे दिस एमाउन्ट, यु हेभ टु बियर दिस कस्ट। सर्ट एजमा जस्तै अब हामी लङ एजमा पनि हेर्छौँ है, सेम त्यही चिज हो तर रिभर्स। प्रॉफिट फ्रम लङ एजमा हामीले सुरुमा सर्ट पोजिसन लिएको छौँ, टेक अ सर्ट पोजिसन इन स्पट मार्केट भनेको सुरुमै गोल्डलाई सर्ट सेल गरेर बसेको छौँ, गोल्डको प्राइस फ्युचरमा घट्छ कि भनेर सर्ट सेल गरेर बसेको छौँ। अनि बिचमा गएर चाहिँ सर्ट सेल त गरेका थियौँ, सर्ट सेल हामीलाई मानिलियो 6 महिना होल्ड गर्न थियो, बिचमा गएर चाहिँ तिमीलाई कस्तो भयो भने गोल्डको प्राइस होइन अब सर्टेन टाइम यो 2 हप्ता जति चाहिँ गोल्डको प्राइस बढ्छ जस्तो लाग्यो भने गोल्डमा तिमीले लङ पोजिसन लिनु पर्यो। तिमीले यहाँनिरबाट यति गोल्डको प्राइस हुँदाखेरि चाहिँ सर्ट पोजिसन हानेको थियो अनि त्यसपछि सर्टेन यहाँसम्म गयो, यहाँनिरबाट चाहिँ तिमीलाई गोल्डको प्राइस सर्टेन बढ्छ जस्तो लाग्यो अनि फेरि गोल्डको प्राइस चाहिँ घट्छ। यस्तो तिमीले के अरे यस्तो खालको सिचुएसन फेस गरिरहेछौ भने यहाँनिरबाट चाहिँ यो इनिसियल पोइन्ट भयो, यो डिपार्चर भयो, यो चाहिँ डेस्टिनेसन भयो। बिचमा तिमीलाई एउटा सर्टेन सिचुएसन आउँछ, तिम्रो आफ्नो पोजिसन भन्दा काउन्टर डिरेक्सनतिर गइरहेको हुन्छ। त्यो काउन्टर डिरेक्सनलाई ट्रेड अफ गर्नको लागि चाहिँ के गर्नु पर्यो भने हामीले काउन्टर पोजिसन लिनु पर्यो है। त्यो भनेको के हो भने हाम्रो सुरुमा सर्ट पोजिसन थियो मार्केटमा अनि हामीले चाहिँ त्यो बिचमा सर्टेन एउटा सिचुएसन आउँछ, त्यो सिचुएसनको रिस्कलाई मिनिमाइज गर्नको लागि लङ पोजिसन लिन्छौँ। लङ पोजिसन भनेको फेरि लामो समय भनेर नसम्झिराख है। अब यहाँ आइपुगिसकेपछि लङ पोजिसन भनेको सुरुमा बाई गर्ने अनि सेल गर्ने, सर्ट पोजिसन भनेको सुरुमा सेल गर्ने अनि बाई गर्ने हैन। देन प्रॉफिट इक्वल्स टु के हुन्छ है, अब यो त S0 भयो, यो ST भयो हैन। प्रॉफिट भनेको के हुन्छ, S0 माइनस ST, ठुलो प्राइसबाट सानो प्राइस घटाउनु पर्यो है। सुरुमा तिमीले सर्ट सेलिङ गर्ने भने सुरुमा 900 रुपैयाँ सुरुमा 900 रुपैयाँ कुनै के अरे चिजको भ्याल्यु छ अनि त्यसपछि यो ओभर प्राइस भयो, यो चाहिँ 600 रुपैयाँमा झर्छ भन्यो भने 600 रुपैयाँमा यसरी उ गर्छौँ हैन, 900 माइनस 600 गर्छौँ, यो भनेको त्यही हो, 900 माइनस 600 गरिरहेको। त्यस पछाडि यहाँनिर बिचमा यो फ्युचर्सको त लङ पोजिसन लिएको, लङ पोजिसन भनेको फाइनल प्राइस माइनस इनिसियल प्राइस हुने भयो। फेरि प्रॉफिट यसरी निकाल्छौँ है, यहाँनिर लङ पोजिसनमा S0 माइनस ST अनि त्यसपछि प्लस FT माइनस F0। फाइनल टीमा नपुगिकन बिचमै कतै बेच्यौँ भने, बिचमै कतै सेटल गर्यौँ भने हाम्रो सिचुएसनलाई यो क्यापिटल टीलाई स्मल टीले रिप्लेस गर्छ। अब मैले त्यो धेरै कुरा भन्नु परेन, बिचमै कतै बेच्यौँ, बिचमै कतै सेटल गर्यौँ भने यो क्यापिटल टीसम्म पुगेनौँ, यतैतिर यो टीमै हामीले चाहिँ यो पोजिसन सेटल गर्यौँ भने यसलाई चाहिँ क्यापिटल टीलाई हामीले यो इक्वेसनमा स्मल टीले रिप्लेस गरेको छ। क्लियर छ हैन, बुझिरहेको छैन यहाँसम्म? दिपन रिजाल हजुर सर, तिमीलाई त मैले देखिनँ नि त लास्ट विकतिर। म लास्ट विक अलि आएन सर, एउटा क्लास मात्रै लिएँ सर मैले। आज पनि भर्खर आएको? अघि एकछिन ढिला भयो सर। के छ, बुझिरहेछ कि कता कता अलमल भएको छ?
होइन सर अब हेर्दैछु अहिले भर्खर आएँ भिडियोहरू हेर्दैछु ए ल ल ठिकै छ सक्छमा उ नगर है क्लास भने क्लास हुन्छ त्यो भिडियो भने त अब एकदम सेकेन्डरी सोर्सेस हो होइन होइन सर सकेसम्म थालेर हुन्छ यो अस्ति अलि प्रब्लम भएर नआएको सर ठिक छ ल मोनिका महतो हजुर सर बुझिरहेछौ बुझिरहेको छु सर बुझिरहेछौ है रचना खड्का हजुर केही प्रब्लम छ होइन सर म हेर्दैछु हेर्दैछु गाह्रो भइरहेछ भने सोध है कतै कहीँ कतै गाह्रो भइरहेछ केही बुझिरहेको छैन भने सोध है हस्। यङमा हजुर सर तिमीलाई त मैले क्लासमा देखिनँ नि धेरै समय अलि समय देखिनँ क्लासमा भनेको आइरहेछौ रेगुलरै हिजो आएको थिएँ हिजो आएको थिएँ हिजो त क्लासै भएको थियो नि त ए हिजो रे अस्ति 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 आएको थिएँ आज भर्खर आएको अनि अहिले अरू योभन्दा अगाडि क्लास लिएको थिएन तिमीले हजुर योभन्दा अगाडि क्लास लिइरहेछ कि लिएको छैन भनेको लिएको थियो कि लिएको थिएन भनेको केयरलेस नगर है ल म अर्को स्लाइडमा गएँ है अब यो बेसिस भन्ने यो मैले यो सबै स्लाइडमा यो बेसिसको माथि स्पट प्राइस माइनस फ्युचर प्राइस भन्ने चाहिँ राखिरहेको थिएँ यहाँनिर आएर हामी हेर त यसलाई बेसिसलाई बी लेखेका छौँ स्पट प्राइसलाई यस लेखेका छौँ फ्युचर प्राइसलाई एफ लेखेका छौँ अब बेसिस यो जिरोमा हुन्छ भने चाहिँ 0 पोइन्टमा इक्वल्स टु यस 0 माइनस एफ 0 हुने भयो होइन बेसिस स्मल टीमा हुन्छ भने चाहिँ यस यस स्मल टी माइनस एफ स्मल टी हुने भयो अब क्यापिटल टीमा हुन्छ भने यस क्यापिटल टी माइनस एफ क्यापिटल टी यो त केही कुरा भएन सर्ट एजमा प्रोफिट भनेको के थियो यस टी यो अगाडिकै इक्वेसन यहाँ मैले क्यारी गरिरहेको छु यस टी माइनस एस 0 प्लस एफ 0 प्लस एफ 0 माइनस एफ टी यो चाहिँ सेलिङ प्राइस माइनस बाइङ प्राइस यताको यो सेलिङ प्राइस माइनस बाइङ प्राइस यो सर्ट यो चाहिँ लङ पोजिसनको यो सर्ट पोजिसनको लङ पोजिसन अन स्पट मार्केट सर्ट पोजिसन अन फ्युचर मार्केट यसलाई फर्दर हेर त एसटी भयो अनि यताको माइनस एफटी यता लिएर आएर लेख्न मिल्यो अनि यहाँनिर यो प्लस माइनस कमन लिइदियो भने चाहिँ यहाँनिर यो प्लस चाहिँ माइनस हुन्छ अनि त्यस पछाडि यो एस 0 चाहिँ माइनस एस 0 थियो या माइनस कमन लिइसकेपछि एस 0 प्लस एस 0 भयो एफ 0 प्लस थियो माइनस एफ 0 भयो एसटी माइनस एफटी अनि एस 0 माइनस एफ 0 भन्ने यस्तो खालको फर्मेसनमा लान मिल्यो यो अल्जेब्रिक कुरा हो खास गाह्रो चिज भएन क्लास 8 को म्याथमेटिक्स हो एसटी माइनस एफटी भनेको यहाँनिरबाट हेर एसटी माइनस एफटी भनेको यो चाहिँ बी बेसिस हो क्यापिटल टी टाइमको एस 0 माइनस एफ 0 भनेको यो बेसिस हो अहिलेको भनेको सर्ट पोजिसनको प्रोफिट भनेको सर्ट हेजको प्रोफिट भनेको पाई इक्वल्स बीटी माइनस बी सरी बी0 यो हुने भयो होइन यो भनेको फ्युचरको बेसिस माइनस अहिलेको बेसिस भन्ने भयो है प्रोफिट लङ एजको प्रोफिट भनेको एस 0 माइनस एसटी प्लस एफटी माइनस एस 0 यो अगाडिको इक्वेसनबाट आयो होइन
अनि यसमा पनि त्यही अल्जेब्रिक इक्वेसन गर्यो S0 बाट F0 यो F0 लाई यहाँनिर लिएर आइदियो यो F0 लाई अगाडि लैजाछ अनि त्यसपछि यहाँनिर माइनस कमन लिएको छ अनि ST यो माइनस ST प्लस ST भयो अनि FT प्लस ST माइनस F S0 माइनस F0 भनेको यहाँनिरबाट हेर S0 माइनस F0 भनेको यो कुरा आयो यहाँनिर बेसिस अहिलेको टाइमको करेन्ट टाइमको यो चाहिँ फ्युचर टाइम लङ एजको प्रॉफिट भनेको के रहेछ लङ एजको प्रॉफिट भनेको करेन्ट बेसिस माइनस बेसिस एट म्याच्युरिटी भनौँ न बेसिस भनेको चाहिँ केही पनि हैन है फेरि बेसिस भने त्यस्तो गाह्रो कुरा हैन स्पट प्राइस माइनस फ्युचर प्राइस यो स्पट प्राइस र फ्युचर प्राइस जुनसुकै दिन पनि क्याल्कुलेट गर्न सकिन्छ आजको दिनमा क्याल्कुलेट गर्न सकिन्छ 0 भनेर गर्छौं भोलिको दिनमा क्याल्कुलेट गर्न सकिन्छ टी भन्छौं फाइनल म्याच्युरिटीको दिन क्याल्कुलेट गर्न सकिन्छ त्यसलाई क्यापिटल टी भन्छ मैले अब यो तिमीहरुलाई फाइनल म्याच्युरिटी डे को मात्रै भने यो म्याच्युरिटी डे भन्दा बाहेक अगाडि हामीसँग यो सानो टी वाला इक्वेसनको पनि हामी बेसिस चाहिँ निकाल्न सक्छौं त्यो बेसिस भनेको पनि सेम यही तरिकाबाट आउँछ तर लास्टमा फाइनल इक्वेसन चाहिँ यस्तो हुन्छ बीचको स्मल टी वाला निकाल्यौं भने हामीले यहाँ बी स्मल टी माइनस b0 हुन्छ यो सर्ट एजमा लङ एजमा b0 माइनस b स्मल टी हुन्छ यो चाहिँ लङ एज प्रॉफिट भनेको पाई इक्वल्स यहाँनिर पनि पाई इक्वल्स सो फाइनल कुरा चाहिँ यति हो हाम्रो यो चाहिँ लगभग यो चाहिँ यो डेरिभेसनको फाइनल स्लाइड हो यहाँसम्म बुझ्यो भने बेसिसको सिद्धि बेसिस कसरी हुन्छ बेसिसबाट प्रॉफिट कसरी क्याल्कुलेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिद्धियो त्यहाँबाट 719 भएछ लास्ट स्लाइड बाँकी छ मसँग एउटा यो मैले बुकबाट लिएको स्लाइड हो हेजिङ प्रॉफिटेबिलिटी एन्ड द बेसिस भनेर भनेको छ अब टाइप अफ हेज सर्ट हेजमा के हुन्छ स्ट्रेन्थनिङ बेसिस सर्ट एज के गर्यो भने स्ट्रङ हुन्छ भन्न खोजे हो यो लङ एज के गर्यो भने विक हुन्छ भन्न खोजे हो स्पट प्राइस बढ्यो भने पनि यो सर्ट एज चाहिँ स्ट्रङ हुन्छ स्पट प्राइस राइजेस मोर देन द फ्युचर प्राइस भन्नु पर्यो हैन यो यतिकै त भन्नु मिल्दैन के रे फ्युचर प्राइस जति बढ्ने हो त्यो भन्दा बढी स्पट प्राइस बढ्यो अथवा फ्युचर प्राइस स्पट प्राइस घट्यो अनि स्पट प्राइस घटेछ फ्युचर प्राइस पनि घटेछ त्यस्तो सिचुएसनमा चाहिँ स्पट प्राइस फल्स लेस देन फ्युचर प्राइस यसमा के भनिरहेछ भने यस चाहिँ स्ट्रङ यस चाहिँ ठुलो देखाइरहेछ यस माइनस हामी फ्युचर प्राइस एफ गरिरहेको थियौं यहाँ हेर त या बेसिस भनेको हामी यस माइनस एफ गरिरहेछौं यो इक्वेसनबाट यस माइनस एफ गरिरहेछौं यो चाहिँ बी इक्वल्स टु भनौं न स्पट प्राइस राइजेस मोर देन फ्युचर प्राइस यो फ्युचर प्राइस भन्दा स्पट प्राइसलाई ठुलै बनाउन खोजिरहेछ यसले सेकेन्डमा स्पट प्राइस फल्स लेस देन फ्युचर प्राइस यो चाहिँ एकदम सिग्निफिकेन्टली झर्ने सिचुएसन रे यो चाहिँ थोरै मात्रै घट्ने सिचुएसन रे भनेको यहाँ पनि स्पट प्राइसलाई स्ट्रङ बनाउन खोजिरहेछ स्पट प्राइसेस राइजेस एन्ड फ्युचर प्राइसेस फल्स भनेपछि त अब यो चाहिँ बढेर गयो अनि यो चाहिँ घटेर गयो भनेपछि त यो डिफरेन्स त सबभन्दा धेरै चाहिँ यहाँनिर हुने भयो यो तीनटा सिचुएसनमा चाहिँ सर्ट एज स्ट्रङ हुन्छ भनेर भनेको छ ठीक छ त्यस्तै लङ एजको के कुरा आयो भने स्पट प्राइस राइजेस यहाँ पनि बी इक्वल्स टु लेखौं यस माइनस एफ स्पट प्राइसेस राइजेस लेस देन फ्युचर प्राइसेस राइजेस लङ एज भनेको के हो भने हामीले स्पट मार्केटमा एसपीओटी स्पट मार्केटमा सर्ट पोजिसन लिएको छौं
स्पट मार्केटमा सर्ट पोजिसन लिएको बेलामा मात्रै हाम्रो लङ पोजिसन हुन्छ है। भनिसके पछाडि हामीलाई चाहिँ के हुन्छ भने प्राइस इभेन्चुअली डाउनतिर जानुपर्छ भन्ने हुन्छ हैन। स्पट प्राइसेस राइजेस लेस देन फ्युचर प्राइसेस। अब यो के भयो, उल्टो भयो हैन। यो चाहिँ थोरै मात्रै बढ्यो, यो चाहिँ धेरै बढ्यो है। अब यो के आउने भयो, यसको फिगर नेगेटिभ आउने भयो। सेकेन्डमा के भनेको छ, स्पट प्राइसेस फल्स मोर देन फ्युचर प्राइसेस भनेर भने हैन। अब स्पट प्राइसेस धेरैले झर्यो, फ्युचर प्राइसेस थोरैले झर्यो, यो पनि नेगेटिभ आउने भयो। थर्ड चाहिँ स्पट प्राइसेस, यो स्पट प्राइसेस चाहिँ झरिरहेछ, डाउनफल भएको छ, यो चाहिँ बढिरहेछ भन्यो भने यो पनि के हुने भयो, नेगेटिभ आउने भयो। विकनिङ बेसिसहरू चाहिँ लङ एजको यही भयो। सो हामीलाई चाहिँ विकनिङ बेसिस चाहियो लङ एजमा चाहिँ, सर्ट एजमा चाहिँ स्ट्रेन्थनिङ बेसिस चाहियो। यो प्रफिटको लागि हो है। फेरि विकनिङ बेसिस किन चाहियो भन्दाखेरि हामीले रियलमा त हामीले स्पट प्राइसमा त स्पट मार्केटमा त हामीले सर्ट पोजिसन ल्याछौँ। सर्ट पोजिसन भनेपछि हाम्रो इभेन्चुअल अब्जेक्टिभ भनेको त हाम्रो प्राइस त घट्नुपर्छ। त्यो भएर हामीलाई चाहिँ यहाँनिर विकनिङ बेसिस चाहिन्छ। यहाँनिर हामीलाई सर्ट एजमा हामीले चाहिँ स्पट मार्केटमा चाहिँ लङ पोजिसनमा छौँ। लङ पोजिसनमा चाहिँ हामीलाई चाहिँ यो के अरे प्राइस इभेन्चुअली राइज हुनुपर्छ। राइज हुनको लागि स्ट्रेन्थनिङ बेसिसहरू चाहिन्छ भनेर यसले भन्छ। यो हेजिङको प्रोफिटेबिलिटी अनि यसलाई चाहिँ बेसिससँग लगेर कम्पेयर गरिदिएको मात्रै। क्लियर छ?